भर्खरै मकवानपुरको बागमतीमा के भयो यस्तो? 4 वर्षीय बालिकाको बलात्कारपछि हत्या, बलात्कारपछि हत्या गर्नेमा आफ्नै नातेदार दाजु रहेको खुलासा। दर्शकबिन यो सबै जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल देखिएको रातो सब्सक्राइब बटनलाई थिचेर नजिकै रहेको बेल आइकनलाई पनि दबाएर हामीसँगै जोडिनुहोला र मेहनतको लागि सानो लाइक गरी तमाम नेपालीमा सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन मकवानपुरको बागमती गाउँपालिका वडा नम्बर 7 लामीटारमा 4 वर्षीय बालिकाको हत्या गरिएको छ। लामीटारकी स्थानीय 4 वर्षीय बालिका रुबिना पखरिनको हत्यापछि सब सोही ठाउँकै पुलमुनि बुधबार साँझ 8 बजेको समयमा भेटिएको थियो। टाउकोमा बालिकाको चोटै चोट रहेको अवस्थामा प्रहरीले सब फेला पारेको छ। टाउकोमा ढुङ्गाले हानेर हत्या गरिएको र त्यसभन्दा अगाडि बलात्कार गरिएको हुन सक्ने आशंका गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक सुशील सिंह राठौरले जानकारी दिएका छन्। उहाँकै नेतृत्वमा घटनास्थलमा प्रहरीले हिजो राति नै पुगेको थियो। घर नजिकै बगरमा बालिकाको शव फेला परेको थियो। बालिकाको हत्याको आशंकामा सोही ठाउँका दुईजनालाई प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा सोही वडाका 20 वर्षीय कुमार भोलन र 16 वर्षीय एक बालक रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता डिएसपी इन्द्रबहादुर राणाले बताउनुभयो। पक्राउ पर्नेमा एक बालक रहेकोले नाम उल्लेख गर्न नमिल्ने बताउनुभयो। दुवैजना बालिकाकै गाउँका रहेका छन्। हिजो साँझ 6 बजेबाट हराएकी बालिकालाई 2 घन्टापछि मृत अवस्थामा परिवार र छिमेकीले फेला पारेका थिए। शरीरको विभिन्न अङ्गहरूमा चोट देखिनुका साथै रगतहरू लतपत्तिएको देखिएको छ। सबैभन्दा ठुलो चोट टाउकोमा देखिएको छ, प्रत्यक्षदर्शीले बताएका छन्। दर्शकबिन पछिल्लो समयमा भने आफ्नै गाउँका एक दाजुले उक्त बालिकाको बलात्कार गरेर हत्या गरिएको भन्ने खुल्न गएको छ। दर्शकबिन तपाईँले उक्त दाजुलाई के भन्न चाहनुहुन्छ? तपाईँले उक्त बलात्कार गर्ने दाजुलाई के भन्न चाहनुहुन्छ? तल कमेन्ट बक्समा व्यक्त गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका नयाँ नयाँ भिडियोहरू नछुटाई हेर्नको लागि तल देखिएको रातो सब्सक्राइब बटनलाई थिचेर नजिकै रहेको बेल आइकनलाई पनि दबाएर हामीसँगै जोडिनुहोला। धन्यवाद।